हेलो साथीहरू आज चाहिँ हामी लिमिट एन्ड कन्टिन्युटी च्याप्टरको चाहिँ धेरै जसो क्वेसनहरू क्यालकुलेटरबाट नै सल्भ गर्नेछौँ सो लेट्स स्टार्ट so, है अब मोस्ट अफ द कोइसन हामीले लिमिट एन्ड कन्टिन्युटीको क्यालकुलेटरबाट नै सल्भ गर्न सकिन्छ यही क्यालकुलेटरबाट so, है सो हामीले एउटा क्वेसन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ वान नम्बरको यसलाई चाहिँ कसरी गर्ने त होइन यो चाहिँ निकै नै अब स्टुडेन्टहरूलाई नलेज नभएको स्टुडेन्टहरूलाई चाहिँ गाह्रो हुनसक्छ यो कोइसन सो लेट्स स्टार्ट हाउ टु डु दिस है क्वेसन है फर्स्टमा त हामीले क्यालकुलेटर अन गर्ने अनि त्यसपछि यो फङ्सन जुन छ नि गोलो घेरा लागेको त्यो फङ्सनलाई चाहिँ हामीले क्यालकुलेटरमा लेख्ने अब टाइप गर्न जानुपर्छ अब तपाईँहरूले युज गर्न सक्नु होला यो क्यालकुलेटर सो यु नोट हाउ टु टाइप है अब टाइप गरौँ है सिम्पली टाइप गरौँ के छ फङ्सनमा यहाँ हामीले टाइप गरौँ क्यालकुलेटरमा टाइप गर्ने सिधा वान छ वान लेख्ने ब्राकेट छ वान माइनस वान माइनस एक्स छ होइन अल्फा लेखेर एक्स थिच्ने ब्राकेट थिच्ने है टेन छ टेन छ भने टेन है टेन छ भने टेन लेख्ने अनि ब्राकेटमा फेरि यो चाहिँ लेख्ने पाई एक्स छ सिफ्ट थिचेर पाई यहाँ छ पाई दिने है त्यसपछि एक्स छ अल्फा लेखेर एक्स दिने त्यसपछि तल जाने टु लेख्ने अनि क्लोज गरिदिने हाम्रो फङ्सन यति हामीले लेखिसक्यौँ फर्स्ट काम यो काम की हो हाम्रो त्यसपछि मेन मुख्य र सेकेन्ड काम भनेको हाम्रो के हो कि यो एक्स एक्सटेन्स टु यसलाई हेर्ने कि तलको लागि एक्सटेन्स टु वान छ सो हामीले एक्समा वान गएर पुट गर्ने होइन मेन कुरा यही हो भन्दा स्लाइटली ठुलो वा भन्दा स्लाइटली सानो त्यो चाहिँ हामीले राख्न मिल्छ यहाँ होइन ल लेट्स ट्राई के राख्ने त एक्सटेन्स टु वान छ एक्सटेन्स टु वान छ भने ठुलो के होला ल मलाई तर साथीहरू चाहिँ हाल्दा हुन्छ जब यो टिग्नोमेट्री रेसियो छ नि यहाँ ट्रेन दिएको त्यतिखेर चाहिँ हामीले योमा रेडियनमा लग्नुपर्छ क्यालकुलेटरलाई सो मैले रेडियनमा लगेँ यी फोन नम्बरमा चाहिँ रेडियन छ सिफ्ट र मोड थिचेपछि फोन नम्बरको त्यो रेडियन आउँछ त्यसपछि रेडियन आएपछि हामीले के गर्नुपर्छ क्याल थिच्नुपर्छ तर ध्यान दिनु है जो त्यो स्टिग्नोमेट्री कुरा कुराहरू आउँछ नि त्यति बेला चाहिँ मात्र रेडियम राख्ने है ओके त्यसपछि अब क्याल थिच्ने क्याल थिचेपछि हामीले मैले भनेको थिएँ नि अघि वान पोइन्ट जेरो जेरो वान हाल्ने होइन किनकि स्लाइडली ठुलो हुनुपर्छ के भ्यालु वान पोइन्ट जेरो जेरो वान राख्थ्यो होइन इज कस्ट्रु त्यो चाहिँ ओके जेरो पोइन्ट सिक्स थ्री आयो यसलाई चाहिँ नोट गरौँ है जेरो पोइन्ट सिक्स थ्री जेरो पोइन्ट सिक्स थ्री अब जेरो पोइन्ट सिक्स थ्री आएपछि यो चारवटा अप्सनबाट कुन हो त अब मैले टिक्लाइदिएकै छु यहाँ होइन टु डिभाइड बाई पाइ एकचोटि राख्नु त अल्फा अल्फा पा, होइन अल सरी सिप थ्री जिरो पाइ यो गरेपछि जेरो पोइन्ट सिक्स थ्री नै आयो बुझ्नुभयो क्यालकुलेटर चाहिँ क्यालकुलेटरलाई चाहिँ रेडियोमा राख्नु अनि जिरो पोइन्ट सिक्स थ्री आउँछ 0.63 पोइन्ट सिक्स थ्री भनेको टु बाई फाइभ हो टू बाई फाइभ भनेको क्वेसन नम्बर टूमा चाहिँ हामीले हेर्न सक्छौँ तपाईँहरू हेर्न सक्छौँ सक्नुहुन्छ लिमिट एक्स टेन्स टु इन्फिनिटी छ है इन्फिनिटीमा चाहिँ अब वान माइनस फोर बाई एक्स माइनस वान अनि यो पावरमा थ्री एक्स माइनस वान छ है सो योबाट कुन एन्सर हुन्छ त क्यालकुलेटरबाट पनि यो हिसाब गर्न सकिन्छ सिम्पली तरिकाले ल हेर्नुहोस् कसरी पहिला मैले जहिले पनि भन्छु कि फङ्सनलाई यो फङ्सन जुन छ नि यो फङ्सन त्यसलाई चाहिँ क्यालकुलेटरमा लेख्ने फर्स्टमा लेख्ने यही मेरो हाम्रो मेन काम मेन उद्देश्य नै यही हो हाम्रो फङ्सन लेख्ने ल लेस स्टार्ट है फङ्सन ब्राकेट दिने वान माइनस फोर यो एक्स अल्फा एक्स माइनस मा वान छ त्यसपछि यो दिने त्यसपछि पावरमा गएर थ्री अल्फा एक्स माइनस वान यति जानिसकेपछि सेकेन्ड स्टेपमा हामीले यहाँ हेर्ने यहाँ के छ एक्स एक्सटेन्स टु इन्फिनिटी छ छा, इन्फिनिटी छ छ कि छैन हो अब इन्फिनिटी छ भने हामीले क्याल थिच्ने पहिला इन्फिनिटी छ भने कुनै पनि ठुलो नम्बर लिने क्या तपाईँहरूले जस्तै नाइन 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 लिन सक्नुहुन्छ एक हजार लिन सक्नुहुन्छ एक लाख लिन सक्नुहुन्छ जे पनि लिन सक्नुहुन्छ यहाँ मैले सिम्पली तपाईँहरूलाई ल दस हजारले दिएँ दस हजारले दिएँ है मैले अनि इजकल सुठी चाहिँ कति आयो यहाँ सिक्स पोइन्ट वान टू इन्टु टेन दि पावर माइनस सिक्स आयो है मैले यसलाई नोट डाउन गर्छु सिक्स पोइन्ट वान टू फोर इन्टु टेन दि पावर माइनस सिक्स आयो यसको अर्थ होइन अब यो चाह यो सबैबाट कुन हो त यो एन्सर यसको लेस ट्राई है पहिला म ट्राई गर्छु यहाँ इ छ तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको चाइडमा इ छ सो अल्फा इ दिने अल्फा इ दिने माथि लगाउने अनि टुवेल्भ लेख्नु त कति आयो एन्सर यो मिलेन वान चाहिँ यो पनि मिलेन है त्यसपछि फेरि माइनस टुवेल्भ छ है यहाँ माइनस टुवेल्भ छ माइनस टुवेल्भ दिएको मैले हेर्नु त सिक्स पोइन्ट वान फोर इन्टु ट्वेन्टी टू बाबा माइनस सिक्सटिन आइकै होइन आइकन हल्का हेर्नु त सिक्स पोइन्ट वान टू फोर छ नि वान फोर छ केही छैन इन्टु ट्वेन्टी बाबा सिक्स सो दिस इज आवर एन्सर सिम्पल छ कि छैन त्यसै गरी क्वेसन नम्बर हामी थ्रीमा जान्छौँ फेरि यहाँ हेर्नु त एउटा फर्स्टमा मैले जहिले पनि भन्छु यो फङ्सनलाई हेर्ने क्या यो फङ्सनलाई हेऱ्यौँ हामीले अब यो फङ्सनलाई के गर्ने यहाँ टाइप गर्ने सिम्पली टाइप गर्ने र टाइप गरौँ है रुट अन्डर अल्फा एक्स स्क्वायर प्लस सेम टु सेम टाइप गर्ने है यताउता हुनु भएन अनि अनि सिफ्ट यो थिच्ने अनि माथि गएर यसलाई फोर्थ रुट छ यहाँ हेर्नु त फोर्थ रुट छ फोर्थ रुट बनाउने अनि अल्फा एक्सको पावर फोर प्लस वान गर्ने त्यसपछि यो जाने त्यसपछि यही ठाउँमा गएर माइनस सिक्स यो थिच्ने माइनस फाइभ रुट छ यहाँ सेम टु सेम टाइप गर्ने सिम्पल छ यो कुरा तपाईँहरूलाई यो कन्फ्युजन नहोस् प्लस वान म छिटु छिटो टाइप गर्छु धेरै जसो क्वेसन सल्भ गर्न सकिन्छ है एउटा दुइटा मात्र होइन धेरै नियरली अल इफ यु आइडिया देन है सो आइडिया डेभलप गर्नको लागि यहाँ यति सोच्नु ल यो टाइप भयो है यति करेक्ट छ कि छैन ल करेक्ट होला है अब यति भएपछि हामीले के गर्ने त क्यालक गर्ने क्यालक गरेपछि फर्स्टमा देख्ने यहाँ के हेर्ने हाम्रो एक्सको भ्यालु कति छ एक्स टेन्स टु कति छ इन्फिनिटी छ फेरि इन्फिनिटी छ भने झनै सिम्पल भयो के गरिदिने ठुलोभन्दा ठुलो भ्यालु राखिदिने कि कुनै पनि ल मैले फेरि दसैँ हजार हालिदिएँ के छ र होइन ल हेर्नु त कति आयो आन्सर फाइभ पोइन्ट नाइन फोर इन्टु टेन टु दि पावर नाइन ना हो फाइभ पोइन्ट नाइन फोर इन्टु टेन टु दि पावर फाइभ पोइन्ट नाइन फोर इन्टु टेन टु दि पावर माइनस नाइन छ माइनस नाइन भनेको धेरै ठुलो क्या धेरै क्वेसन नम्बर फोरमा चाहिँ यहाँ गएको है ल हेर्नु लिमिट एक्सटेन्स टु जेरो छ फाइभ एक्स माइनस फाइभ एक्स माइनस एक्स बाई टु एक्स छ होइन ल त्यसपछि एकचोटि हेर्नु त ओके फर्स्टमा मैले के भन्छु जहिले पनि यो फङ्सनलाई क्यालकुलेटरमा टाइप गर्ने फर्स्ट वर्क नै यही हो हाम्रो लेट्स स्टार्ट है अन गर्ने यो गर्ने फाइभको पावर यो सिम्पल छ तपाईँहरूलाई पनि आउँछ टाइप गर्न ठुलो कुरा हुँदै आएन यो फाइभ अनि माइनस अल्फा एक्स बाई ओके टु अल्फा एक्स ओके यो भयो टाइप भयो हाम्रो ठुलो काम यही हो सबभन्दा ठुलो काम त्यसपछि हामीले क्यालिस्ने अनि यहाँ हेर्ने एक्स टेन्स टु जेरो छ ओ माइगर त्यो पछि एकदम सजिलो भयो झन्नै सजिलो भयो त जेरो छ भने हामीले के लेख्न सक्छौँ जेरो पोइन्ट जेरो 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 वान यो पनि नियरली इक्वल टु जिरो हो कि होइन ल भन्नु त यति लेखिदिएपछि इक्वल टु थिज्ने फिनिस्ट वान पोइन्ट सिक्स जिरो आयो एन्छ वान पोइन्ट सिक्स जिरो भनेको कुन हो योबाट चारवटाबाट एकजोट चेक गर्ने लग लग छ नि यो जब लग आउँछ त्यो यसलाई एलएन लिने क्या बुझ्नुभयो फाइभ कति हो वान पोइन्ट सिक्स जिरो वान पोइन्ट सिक्स जिरो अघि पनि आएको थियो सो वान पोइन्ट सिक्स जिरो सिजा गरेर एन्सर सबभन्दा सिम्पल छ यार बुझ्नुभयो ओके अब हामी अगाडि बढ्छौँ ओके अब हामी क्वेसन फाइभ नम्बरमा गयौँ क्वेसन नम्बर फाइभमा गयौँ द भ्यालु अफ द लिमिट एक्सटेन्स टु जेरो लिमिट इ बेस होइन वान प्लस एक्स क्युब होइन बाई डिभाइड बाई ए साइन होइन थ्रीको पावर एक्स छ यसलाई कसरी सल्भ गर्ने मैले भनेको थिएँ पहिला के गर्ने त पहिला यो सेम टु सेम फङ्सनलाई यहाँ फोटो कपी गर्ने मेन मेन काम नै यही हो हाम्रो टास्क ओके लेट्स स्टार्ट म छिटो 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 करकुलेटर तरस ओके ई तो बेस में बेस में ई हम सो ई ई ली छके वन प्लस एक्स को पावर थ्री टाइप कर एकदम बहुत जरूरी है फिर टाइप ही आएन तो फिर सी हालां एंड अफ द स्टोरी क्यू भाई एट ब्रैकेट बना सारी ल ब्राकेट भयो यो हाम्रो क्लियरली टाइप भयो हो अब यो टाइप भएपछि हामीले के थिच्ने त क्याल थिच्ने यहाँ के छ अब मुख्य कुरा त यहाँ हेर्ने एक्सटेन्स टु फेरि जेरो छ उमाइगर एक्सटेन्स टु जेरो छ भने सजिलो भयो नि त के राख्ने मैले भनेको थिएँ जेरोभन्दा नजिकको वर्ड राख्ने जेरो पोइन्ट जेरो, जेरो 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 वान जति भन्छ त्यति हल्दैन ल हेर्नु कति आयो जेरो ठ्याक्कै जेरो आयो जेरो कुन छ यहाँ जेरो हुन्छ छ यहाँ गरी क्वेसन नम्बर सिक्समा हेर्नुहोस् होला है भ्यालु अफ द लिमिट एक्सटेन्स टू जेरो छ वान प्लस फाइभ एक्स स्क्वायर प्लस वान डिभाइड बाई वान बाई थ्री एक्सको स्क्वायर होलको होल ब्राकेट वान बाई एक्स स्क्वायर छ मैले के भनेको थिएँ सेम टु सेम डे टु फोटो कपी कहाँ लेख्ने यहाँ लेख्ने ल यो फङ्सनलाई लेखौँ है पहिला दिस ब्राकेट ओके वान प्लस फाइभ अल्फाई एक्सको पावर टु कस्तो मजा आउँछ लेख्न चाहिँ साथीहरू भिडियो बनाउनु पनि मिहिनेत लाग्छ बुझ्नुहुन्छ होला मैले बुझिदिइरहेको छु तपाईँहरूलाई <laughs> ओके त्यसै गरी यहाँ हेर्नुहोस् अब फेरि यहाँ पनि ब्राकेट हालिदिने हाम्रो फङ्सन इज रेडी फङ्सन रेडी छ अलिकति तल गएको छ केही छैन तपाईँले हेर्न सक्नुहुन्छ यहाँ ए ल वान बाई हामीले टोटली फङ्सन यहाँ टाइप गरिसकेको छ अब चा। गर्ने चाहिँ क्याल थिएछ नि त्यसपछि यहाँ डिसाइड गर्ने एक्स टेन्स टु जेरो छ एक्स टेन्स to जेरो छ भने बिन्दास पाराले जेरो पोइन्ट जेरो जिरो वान थियो फाइनेस्ट सेभेन पोइन्ट थ्री छ थ्री एट छ सेभेन पोइन्ट थ्री एट छ भने यहाँ नोट डाउन गरेँ मैले सेभेन पोइन्ट थ्री एट छ सेभेन पोइन्ट थ्री एट छ भने कुन छ यहाँ सेभेन पोइन्ट थ्री एट अब हेर्नु पऱ्यो ल पहिला लेख्ने सिप थिचेर लेख्ने सरी अल्फा थिचेर लेख्ने अनि पाएर टुट चेक गर्नु त एकचोटि ल सेभेन पोइन्ट थ्री एट सेभेन त्यसै गरी गाइड्स क्वेसन नम्बर सेभेनमा जाऊँ है सिम्पल छ यो पनि अब हेर्नु त थ्री एक्स माइनस साइन इनभर्स अफ एक्स अ बाई फोर एक्स माइनस टेन इनभर्स अफ एक्स छ ओके छैन अब यो पनि सिम्पल छ पहिला हाम्रो काम के हो यो फङ्सनलाई टाइप गर्ने मेन कामै यही हो कि गाइड्स कसै कसैलाई टाइप गर्नमा तारा देख्छ के गर्ने त्यस्तो स्टुडेन्टलाई ल टाइप गरेर जानु पऱ्यो है सो सिप थिच्ने थिच्ने अनि अल्फा थिच्ने फिनिस्ड अनि फोर एक्स माइनस टाइप गर्न जान्नु पर्यो है साथीहरू अब टाइप गर्न आउँदैन भने तपाईँहरूको एउटा सानो भिडियो मिठो भिडियो बनाइदिन्छु मजाले त्यसलाई हेर्नु पछि होइन ओके यो टाइप भइसक्यो हेरिसक्नु भएको छ तपाईँहरूले स्क्रिन ओके हेरिरहेको छ त्यसपछि हामीले टाइप गरेपछि फर्स्टमा हामीले अब के हेर्ने त्यसपछि क्याल थिचिहाल्ने है त्यसपछि क्याल थिचेपछि क्याल थिचेपछि एक्सटेन्स टु जेरो छ एक्सटेन्स टु जेरो छ भने बहुत इजी बहुत इजी के गर्ने जेरो पोइन्ट जेरो जेरो वान थियो दिने जे थियो जति जिरो जिरो हाले नि हुन्छ है मतलब छैन जतिवटा जेरो हाले नि हुन्छ यहाँ ल हेर्नु वान पोइन्ट जेरो वान एट सेभेन आयो होइन त्यसै गरी यहाँ एन्सर मिलेन जेरो पोइन्ट सिक्स सिक्स छ जिरो पोइन्ट ए सरी हामीले के मिस्टेक गरेको थियो यहाँ डिग्रीमै छोडिदिएको त्यसलाई अब यसलाई त बनाउनु पऱ्यो नि त केमा के भयो त्यसलाई रेडियन्टमा किनकि साइनहरू युज भएको छ फोर अब क्याल थिच्ने जिरो पोइन्ट जिरो जिरो वान थिच्ने अब अब जेरो पोइन्ट जिरो सिक्स आए ल हेर्नु त कति छोडो मिस्टेक गरेको थिएँ मैले हामीले हिँडेको नी, मैले मात्र हेर्नु <laughs> त रेडियनमा लगेपछि एन्सर आएकै आएन हामीले डाइरेक्ट पनि रेडियोमा चेन्ज गर्न मिल्छ यो सिफ्ट थिच्ने फोर थिच्ने अनि फोर थिचेपछि डाइरेक्ट पनि रेडियनमा एकचोटिमै जान्छ सो जा। क्याल मैले के गरेँ फेरि जिरो पोइन्ट जिरो जिरो वान बल्ल है यो गल्ती चाहिँ नगर्नु होला पक्कै नगर्नु होला जिरो पोइन्ट सिक्स फाइभ जिरो पोइन्ट सिक्स फाइभ ट्याक ट्याक यो क्यालकुलेटर जानेसित खत्रै मार्क आउँछ नि फेरि म्याथमा पचासमा पचास ट्याङ्कै आउँछ टेन्सनैजना ओके अब अगाडि बढौँ ओके त्यसै गरी क्वेसन नम्बर एटमा है यो पनि सजिलो छ अब हेर्नुहोस् यहाँ फङ्सन दिएको छ फर्स्ट स्टेप के हो टाइप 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 ओके टाइप साइन भर्स अल्फा ता� एक्स प्लस टु अनि एक्स अल्फा थिचेर एक्स थिच्ने ब्र्याकेट अल्फा थिचेर एक्स थिच्ने प्लस टू उस गर्ने अनि लेख्ने ल ले मुख्य काम हाम्रो फिनिस्ड भयो तपाईँले देख्नुभयो कि भएन यो भइसक्यो त्यसपछि यहाँ हेर्ने फङ्सनमा एक्स टेन्स टू योपालि माइनस टू छ हो अब एउटा गल्ती चाहिँ नगर्ने है क्यालकुलेटर चाहिँ केमा हुनु पऱ्यो इफ साइन आयो भने सिप थिचेर फोर थिच्ने रेडियनमा कोही क्यालकुलेटर लगिहाल्ने ठ्याक्कै जब ट्रिग्नोमेट्रिक कुराहरू आयो तब क्यालकुलेटरमा रेडियनमा लग्ने क्यालकुलेटरलाई रेडियनमा लग्ने मैले धेरैचोटि भनिसकेँ अब भन्दिनँ ओके यति गरेपछि अब भन्नु त मलाई यहाँ हेर्नुहोस् एक्सटेन्स to के छ एक्सटेन्स टु के छ माइनस टू छ एक्सटेन्स टु माइनस टू छ भने हामीले के गर्नु पऱ्यो क्याल थिचेर अब हेर्नु माइनस भन्दा स्लाइटली ठुलो हाल्नु त भ्यालु माइनस टू पोइन्ट जेरो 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 वान राख्नु हुन्छ ओके मिल्छ होला इज्स कस्ट्रु थिए जाऊँ त कति आयो माइनस जिरो पोइन्ट फोर नाइन आयो फोर नाइनलाई फाइभ जिरो हाल्न पनि पाइन्छ किनकि फोर नाइन भनेको फाइभ जिरो पनि हुन्छ माइनस जिरो पोइन्ट फाइभ जेरो भनेको अर्को के हो नियरली हेर्नु त माइनस वान पोइन्ट यो भनेको के हो जिरो पोइन्ट फाइभ हो कि होइन माइनस जिरो पोइन्ट फाइभ हो कि होइन माइनस जिरो पोइन्ट फाइभ भनेको क्यालकुलेटरमा आएको जस्तै यो एन्सर भयो बुझ्नुभयो भएन ओके गाइज फेरि हेर्नु यहाँ अर्को क्वेसन हामीले लिएका छौँ लिमिट एक्सटेन्स टु जेरो साइन इनभर्समा एक्स माइनस टेन इन्भर्स एक्स बाई एक्स स्क्वायर इज इक्वल टु वाट होइन अब यो क्वेसन पनि सिम्पल छ फर्स्टमा मैले के भनेको छु क्यालकुलेटरलाई रेडियन मोडमा लगनी मेरो रेडियन मोडमै छ होइन रेडियन मोडमा लगनी त्यसपछि यो पुरै फङ्सनलाई टाइप गर्ने लेस टाइप इट है फास्ट फास्ट के के छ साइन इन्भर्स थिचेर साइन इन्भर्स एक्स लेख्ने ब्याकेट दिने म अनि मैले यो ब्याकेट पनि दिइदेँ ओके यक्स स्क्वायर लेखेँ माथि गएँ माइनस टेन सरी सिक्स थिजिरो टेन इन्भर्स अल्फा एक्स लेखेँ ओके हाम्रो फङ्सन चाहिँ रेडी छ यहाँ क्यालकुलेटर चाहिँ रेडियन मार्कमा हुनु पऱ्यो ओके अब यहाँ जेरो छ चा, जेरो छ भने क्यालक थिच्ने हामीलाई जेरो छ भने जेरो वान जिरो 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 वान लेखिदिने कति आयो यहाँ हेर्नु त फाइभ पोइन्ट जेरो वान इन्टु टेन टु माइनस फाइभ आयो भनेको माइनस फाइभ जब आउँछ नि धेरै टाढा गयो कि माइनसहरू आयो भने नि त्यो धेरै सानो भयो क्या धेरै सानो भयो धेरै सानो भनेको त यो कम्प्लेटिभली टु जेरो छ क्या यसको भ्यालु जेरो छ यहाँ हेर्नुहोस् यो जेरो छ बुझ्नुभयो यो धेरै नै यो भ्यालु छ नि जुन धेरै नजिक टु जेरो छ क्या तपाईँहरूलाई थाहा छ कि छैन अब कतिको म्याच जानुभएको छ ओके यो जेरो हो भनेर जेरोबाट खान्थ्यौँ हामीले ओके नम्बर ओके लिमिट एक्सटेन्स टु जेरो अब सेम फङ्सन चाहिँ यहाँ हेर्नु अब मेरो काम के हो यहाँ फङ्सन लेख्ने तर क्याल्कुलेटर चाहिँ रेडियन मोडमा हुनु पऱ्यो किनकि कस ट्यानहरू युज भएको छ यहाँ बुझ्नु भयो ल मैले फङ्सन चाहिँ लेख्छु है यहाँ ओके यो गरेँ एक् अल्फा एक्स टेन छ टेन टेन टु एक्स ब्र्याकेट माइनस टु अल्फा एक्स टेन अल्फा एक्स ब्राकेट गरेँ अनि ब्र्याकेट वान माइनस माइनस कस कस टु फाइभ एक्स पिक्चरमा टु पनि छ है टु साथीहरू यो लास्ट क्वेसन हो हाम्रो सो लास्ट क्वेसन हो भने तपाईँहरूले चाहिँ पक्कै पनि सपोर्ट गर्नुहुन्छ होला अब यसको सेकेन्ड पार्ट पनि बनाउने छु म सेम च्याप्टरको ओके त्यसै गरी क्याल थिछुमै क्यालक क्याल थिचे यसपछि यहाँ एक्सटेन्स टु जेरो छ ल भनिदिनु तपाईँहरू के थिचो के राख्नेपछि के राख्ने त भनिदिनु त एक्सटेन्स टु जेरो छ भने के राख्ने जिरो पोइन्ट जेरो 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 জিৰ' পইণ্ট জিৰ' জিৰো জিৰ' ৱান ৰাখি দিনে ইল টু থৈজে পিছ ক'ত আছাৰ ৱান বাই টু আছাৰ ৱান বাই টু হয় ৱান বাই টু ইয়া ফিনি চ' থেংক ইউ টুডে ইপোৰ্ট দি থেংক ইউ এভ্ৰিৱান বাই অল দ বেষ্ট